सभामुख रेफ्री जस्तो हुनुपर्ने र राजनैतिक पक्षधरता लिन नहुने सर्वोच्चको व्याख्या। कान्तिपुर समाचारमा आज सुन तस्करी प्रकरणमा काठमाडौँका 2 ठाउँमा राजस्व अनुसन्धान विभागको छापा। मुख्य अभियुक्त अझै भेटिएनन्। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि कार्यान्वयनको बाटो खुल्यो। विश्व हेपाटाइटिस दिवस नेपालमा पनि सचेतनाका कार्यक्रमसहित मनाइँदै उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्न नयाँ आयोग गठन गर्न गृह कार्य सुरु। अन्तर्राष्ट्रियमा नाइजरको सैन्य कुको निन्दा र खेलकुदमा महिला विश्वकपको अपडेट। नमस्कार, अब मुख्य समाचार। कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति असंवैधानिक ठहर। 7 दिनभित्र नयाँ सरकार गठन गर्न सर्वोच्चको आदेशपछि दलहरू रणनीति बनाउँदै बहुमत जुटाउन सकस। मधेस केन्द्रित जसपा र लोसपा सहित अधिकांश दलको आन्तरिक लोकतन्त्र कमजोर। महाधिवेशनबाट नेतृत्व चयन गर्न उदासीन। नयाँ पार्टीहरू पनि तदर्थवादमै। 3 वर्षमा पानीमा डुबेर 2300 भन्दा धेरैको मृत्यु। नागरिकमा छैन सचेतना। सरकार गम्भीर नहुँदा उद्धारका लागि पनि जनशक्ति अभाव। अफ्रिकी मुलुक नाइजरमा सैन्य कू समर्थक प्रदर्शनकारीद्वारा अपदस्थ राष्ट्रपतिको पार्टी मुख्यालयमा तोडफोड। जननिर्वाचित राष्ट्रपतिलाई रिहा गर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान। र फिफा महिला विश्वकपमा दक्षिण अफ्रिका र अर्जेन्टिना बीचको खेल जारी। इङ्ल्यान्ड र डेनमार्क तथा चीन र हैटी पनि आजै खेल्दै। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति असंवैधानिक ठहर गर्दै बदर गरेको छ। अदालतले 7 दिनभित्र कोशी प्रदेशमा नयाँ सरकार गठन गर्न आदेश समेत दिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तेल प्रसाद श्रेष्ठको पूर्ण इजलासले सभामुखको समर्थनमा नियुक्त भएका मुख्यमन्त्री थापाको नियुक्ति बदर गर्ने आदेश दिएको हो। यो सँगै असार 21 गते मुख्यमन्त्री नियुक्त भएका थापा 20 दिनमै पदमुक्त भएका छन्। अदालतले अब फेरि संविधानको धारा 168 को उपधारा 2 अनुसार 2/2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याएर सरकार गठनको प्रक्रिया अघि बढाउन भनेको छ। आदेशमा साउन 17 गतेभित्र बहुमत पाउने दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुखलाई आदेश गरेको छ। उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080 4/17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने खबर छ। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमत जुटाउन 47 प्रदेश सभा सदस्यको समर्थन चाहिन्छ। त्यस बेलासम्म कसैले बहुमत जुटाउन नसके धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। नेपाली कांग्रेस संसदीय दलका नेता थापाले असार 21 गते मुख्यमन्त्री पदमा दावी गर्दा सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेका थिए। त्यही आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले तटस्थ भूमिकामा रहनुपर्ने सभामुखको समर्थनबाट सरकार बन्नु गैर संवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले थापाको नियुक्ति बदर गरी संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। सर्वोच्चले सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने बताएको छ। तटस्थ, निष्पक्ष र समदूरीमा रहनुपर्ने सभामुखले रेफ्री वा एम्पायरको भूमिका निर्वाह गर्नुपर्नेमा दलगत रूपमा गरिएको समर्थन असंवैधानिक भएको सर्वोच्चको ठहर छ। सर्वोच्चले एमाले नेता कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिन भने अस्वीकार गरेको छ। उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन प्रक्रियालाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउन दलहरू सक्रिय भएका छन्। सर्वोच्च अदालतले कांग्रेसका नेता उद्धव थापा नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गरेपछि कांग्रेस माओवादी केन्द्र सहित गठबन्धनमा रहेका दलले पुनः बहुमत जुटाएर नयाँ सरकार गठनको प्रयास गर्ने बताएका छन्। गठबन्धन दलभित्र पनि हामी छलफल गर्छौं, तर स्वाभाविक रूपमा कांग्रेसकै नेतृत्वमा सरकार गठन हुन्छ।
त्यो भनेको आजदेखि तपाईँहरू त्यसमा लाग्नुहुन्छ के छ? सर्वोच्चको भर्खरै चाहिँ आदेश आएको छ। अब हामी गठबन्धन दलहरू र आन्तरिक छलफलमा पनि हामी जोड्छौँ र गठबन्धन दलहरूसँग पनि बैठक बस्छौँ र बसिसके पश्चात फेरि पनि सर्वोच्चले दिएको समय सीमाभित्र हामी दाबी पेश गर्छौँ। उता प्रमुख विपक्षी नेकपा एमाले पनि आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने जनाउँछ। सर्वोच्च अदालतले दिएको समय सीमाभित्रै बहुमत जुटाएर दाबी पेश गर्ने तयारी एमालेको छ। प्रदेशको ठूलो दलको हैसियतले आफूहरूको दाबी स्वाभाविक भएको एमाले नेता बताउँछन्। अर्को अवधिसम्मको लागि, अर्को सरकार नबन्नेसम्मको लागि त्यही तत्कालीन अवस्थामा रहेको मेरो नेतृत्व सरकारलाई निरन्तरता दिएको छ र तेस्रो चाहिँ आगामी 17 गतेसम्म दुई वा दुईभन्दा बढी दल सहभागी भएको सरकार बन्नका लागि चाहिँ आह्वान गर्नको लागि प्रदेश प्रमुखलाई निर्देशन गरेको छ। त्यसो भएको हुनाले अब दुई वा दुईभन्दा बढी दलहरू सरकार बन्ने प्रक्रियामा कोशी प्रदेशको सबैभन्दा ठुलो दलको नाताले नेकपा एमाले त्यसका लागि पहल प्रयासहरू गर्छ। सर्वोच्चले थापा नेतृत्वको सरकार असंवैधानिक भने लगत्तै कोशी प्रदेशमा गठबन्धन र एमाले 17 गतेसम्मका लागि काम चलाउ सरकार आफूहरूकै भएको दाबी गरेका छन्। सरकार गठन बदर गरे पनि अदालतले काम चलाउ सरकारबारे प्रश्न नपार्दा दलहरूले आफ्नो दाबी गरेका हुन्। 93 जना प्रदेशसभा सदस्य रहेको कोशी प्रदेशमा सरकार गठनका लागि 47 जनाको समर्थन चाहिन्छ। कुनै पनि दलको एकल बहुमत नभएकाले बहुमत जुटाउन 2 वा 2 भन्दा बढी दलको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेका 40, कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, समाजवादीका 4 र जसपाका 1 सदस्य छन्। जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमत पार्टीले संघीयता, समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वको एजेन्डा जोडतोडले उठाउँछन्। प्रदेशको स्वायत्तता पनि यी दलको माग हो, तर यिनै दल आन्तरिक लोकतन्त्रको अभ्यासको मामिलामा पनि कमजोर छन्। आम निर्वाचनमा जित हात पार्न गुलिया नारा बाँड्नेदेखि अन्य दलसँग तालमेल गर्न समेत तयार रहने यी दल महाधिवेशनबाट नीति र नेतृत्व चयन गर्न चुकिरहेका छन्। उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम संविधान सभाको पहिलो निर्वाचनमा 52 सिट जितेर चौथो शक्ति बन्यो। तर संविधान सभाको दोस्रो निर्वाचनसम्म आइपुग्दा यो पार्टी छिन्न भिन्न मात्र भएन, जम्मा 10 सिटमा खुम्चियो। 2074 र 2079 को निर्वाचनसम्म आइपुग्दा एकता र विभाजनको थुप्रै श्रृङ्खला पार गरेर यादवकै नेतृत्वमा रहेको जनता समाजवादी पार्टी अहिले संसदको 6औं दल बनेको छ। पार्टीको नाम फेरिए पनि यादव निरन्तर अध्यक्ष छन्। उनले मधेसी जनअधिकार फोरम नाममा 2066 सालमा दोस्रो महाधिवेशन गरेर पुनः अध्यक्ष भएका थिए। निरन्तर शक्तिमा रहँदै आएका यादवले पार्टीको महाधिवेशनमा त्यस यता भने रुचि देखाएका छैनन्। हामीले नयाँ विधान अनुसार, अधिवेशनले पारित गरेको नयाँ विधान अनुसार पार्टीको महाधिवेशन तत्कालै गर्नेछौँ। बर्खा लागेको छ। बर्खा पश्चात अर्थात् मलाई लाग्छ दशैं पश्चात दशैंको सेरोफेरोमा हामीले पार्टीको महाधिवेशन गर्नेछौँ। सो महाधिवेशन यही विधान अनुसार, पारित विधान अनुसार तपाईलाई सबै समितिहरू बन्नेछन्। लोकतान्त्रिक आन्दोलनको स्थापित नाम हो महन्त ठाकुर। संविधान सभाको पहिलो चुनाव अघि कांग्रेस छाडेर 2064 सालमा तराई मधेस लोकतान्त्रिक पार्टी बनाएका ठाकुरको नेतृत्वमा अहिले लोकतान्त्रिक समाजवादी पार्टी छ। ठाकुर नेतृत्व तमलोपाले स्थापनाको 9 वर्षपछि पहिलो महाधिवेशन 2073मा गरे पनि त्यस यता गरेको छैन। एकता र विभाजनका नाममा पार्टीको नाम निकै पटक फेरिए पनि ठाकुर नेतृत्वको दलले महाधिवेशनबाट नेतृत्व चयन गरेको छैन। अहिले महाधिवेशनकै विषयमा चाहिँ छलफल त सुरु भइसकेको छैन, तर पार्टीलाई चाहिँ यो नयाँ सिराबाट अगाडि बढाउने गरी अहिले समाजमा जसरी मान्छेहरूको, आम जनताको जसरी एक्सपेक्टेसन बढेर गएको छ, त्यो एक्सपेक्टेसनको आधारमा चाहिँ पार्टीलाई अलिकति पुस्तान्तरण हस्तान्तरणको मोडालिटीमा कसरी लाने भन्ने कुराको बहसहरू चाहिँ छिटफुट रूपमा सुरु भएको छ। 2074 को चुनावसम्म मधेसमा जनता समाजवादी र लोकतान्त्रिक समाजवादी नै मुख्य शक्ति थिए। तर पछिल्लो निर्वाचनबाट सीके राउत नेतृत्वको जनमत, रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति र प्रभु शाह नेतृत्वको आम जनता पार्टी नयाँ शक्तिका रूपमा उदाएका छन्।
यी दल पनि तदर्थमै चलेका छन्। धेरै नेताहरू नभएको अवस्था छ। त्यसको निम्ति अहिले हामी नेता चाहिँ निर्माणको चरणमा छौँ। त्यसको लागि विभिन्न किसिमका तपाईँ पनि हेरिराख्नु भयो होला, विभिन्न किसिमका तालिमहरू केन्द्रीय स्तरदेखि गाउँ स्तरसम्म विभिन्न किसिमको तालिमहरू भइरहेको छ, प्रशिक्षणहरू भइरहेछ। यसबाट हामी अत्यधिक मात्रामा नेता चाहिँ प्रोडक्सन गरेर, नेता तयार गरेर हामी तपाईँले भने जस्तै त्यो संरचनाहरू, विभिन्न तहगत संरचनाहरू चाहिँ समयमै सुदृढीकरण गरेर चाहिँ हामी महाधिवेशन गर्छौँ। निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनमा हरेक दलले प्रत्येक 5 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। तर महाधिवेशन हुन नसक्नुमा कतिपय दलले एकता र विभाजनलाई कारण देखाउँदै आएका छन्। एकता र विभाजनका बारेमा पनि महाधिवेशनमै छलफल गराउन सकिन्छ भन्नेमा यी दलले ध्यान दिएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई, काठमाडौँ। 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त भेटाउन राजस्व अनुसन्धान विभागले 2 ठाउँमा छापा मारेको छ। विभागको टोलीले घटनामा संलग्न रहेको आशंकामा पक्राउ परेका चिनिया नागरिक बस्ने काठमाडौँको लाजिमपाट स्थित घर र गोदाममा खानतलासी गरेर केही सामान नियन्त्रणमा लिएको हो। राजस्व अनुसन्धान विभाग स्रोतले अन्य शंकास्पद चिनिया नागरिकमाथि निगरानी बढाएको जनाएको छ। अनुसन्धान टोलीले पक्राउ परेकाहरूसँग बयान लिएको छ। अनुसन्धानलाई थप प्रभावकारी बनाएर मुख्य अभियुक्तसम्म पुग्न विभिन्न व्यक्तिलाई बोलाएर सूचना सङ्कलन गरिरहेको दावी विभागले गरेको छ। बयानका क्रममा केही तथ्य फेला पार्दै गएको पनि विभागको दावी छ। विभागले हालसम्म सुन तस्करी प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। त्यस्तै विभागले कम्पनी रजिस्ट्रारको कार्यालयसँग सुन आयात गर्ने रेडी ट्रेडर्स कम्पनी दर्ता भएको दिनको सीसीटीभी फुटेज मागेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता तथा नोटरी गर्ने कानुन व्यवसायी गंगा श्रेष्ठ, कम्पनी दर्ता गर्न दिलीप भुजेलबाट अख्तियारी लिएका धादिङका नारायण प्रजाको विवरण अनुसन्धान कार्यालयमा बुझाएको छ। गाउँसम्मै स्वास्थ्यको पहुँच कागजमा छ, तर डाक्टर हुँदैनन् र बिरामीले उपचार पाउँदैनन्। यो देशैभरको समस्या हो। त्यसको एउटा उदाहरण रोल्पा जिल्ला अस्पताल बनेको छ। 11 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भएको रोल्पा अस्पतालमा 1 जना पनि विशेषज्ञ डाक्टर छैनन्। लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पाको सरकारी अस्पताल 50 शैय्याको हो। यहाँ 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट सहित 11 जना विशेषज्ञ डाक्टरको दरबन्दी छ। तर उपचार गराउन जिल्ला अस्पताल पुग्ने बिरामीले समयमा उपचार पाउँदैनन्। अनि सामान्य उपचारका लागि पनि डाङ, बुटोल, नेपालगञ्ज र काठमाडौँसम्म धाउनु पर्ने बाध्यता छ। डेलिभरी गर्नको लागि समस्या भयो। 1 नम्बरमा यहाँ बाहिर पठाउनु पर्ने भयो। अनि फेरि अब यहाँ बिरामीको चाप हुने हो, थोरै डाक्टर नभ्याउने भए, इत्यादि कुराहरूलाई समस्या पर्ने भयो। डाक्टर नपाउनु, यहाँ डाँटका डाक्टर छैनन्, आँखाको छैन होइन, अरू विशेषज्ञ डाक्टरहरू पनि छैनन्। 2061 सालमा 15 शैय्याबाट सुरु भएको रोल्पा अस्पताललाई 2077 सालदेखि 50 शैय्याको बनाइएको हो। अस्पतालमा हरेक दिन 100 देखि 250 भन्दा बढी बिरामी उपचारका लागि आउँछन्। तर अस्पताल निमित्त मेडिकल अधिकृतकै भरमा चलेको छ। कार्यरत 4 जना डाक्टर मध्ये कसैको करार अवधि सकिएको र कोही राजीनामा दिएर निस्केपछि बिरामीको बिचल्ली हुने गरेको छ। दरबन्दी अनुसार डाक्टर नहुँदा जटिल अवस्थाका प्रसुति र शल्यक्रिया सेवा समेत बन्द छ। हस्पिटलको ब्याकबोन मेन अट्र्याक्टिभ कुरा भनेकै डाक्टरहरू हो। उहाँहरूको जति दरबन्दी छ त्यो चाहिँ फुलफिल कहिले पनि भएको छैन। यसमा चाहिँ कन्सल्टेन्टहरू, विशेषज्ञ डाक्टरहरूको दरबन्दी चाहिँ 11 जना छ। सो दरबन्दीमा अहिले कोही पनि हुनुहुन्न। रोल्पामा अस्पताल भएर पनि जनशक्ति नभएको र बिरामीले शास्ति भोग्नु परेकोमा प्रदेश र स्थानीय सरकार समेत गम्भीर देखिन्नन्। कान्तिपुर समाचारका लागि मिनराज रोका, रेउगा, रोल्पा। सरकारी तथ्याङ्कमा स्वास्थ्य सेवामा निकै सुधार भएको छ, तर सर्वसाधारणले सहज उपचार नपाई मृत्युवरण समेत गर्नुपर्ने अवस्था छ। जनस्वास्थ्य जनताको पहुँचबाट टाढा छ भन्ने एउटा उदाहरण हो रोल्पा जिल्ला अस्पताल। त्यहाँको अवस्थाबारे थप जानकारी दिन सहकर्मी मेनराज रोका अहिले प्रत्यक्ष सम्पर्कमा छन्। मेनराज, दरबन्दीमा डाक्टर हुने तर अस्पतालमा नहुने समस्याबाट जिल्ला अस्पताल रोल्पा कति प्रभावित छ? अनिता, रोल्पा अस्पतालमा जुन दरबन्दी छ त्यो अनुसार अहिलेसम्म डाक्टरहरू आएका छैनन्
रोल्पा अस्पतालमा विशेषज्ञ डाक्टर 11 जनाको रहेको छ भने 8औं तहको अधिकृत मेडिकल अधिकृत 6 जनाको दरबन्दी रहेको छ र यो दरबन्दी अनुसार विशेषज्ञ डाक्टर अहिलेसम्म 1 जना पनि छैनन् भने मेडिकल अधिकृत 6 जनामा 2 जना छन्। 2 जना मध्येमा पनि 1 जनाले अध्ययन बिरामा रहेका छन् भने 1 जना प्रशासनिक कामसँगै बिरामीको उपचार गर्दै आएका छन्। रोल्पा अस्पतालमा अहिले निक्साइमन संस्थाबाट खटिएका 1 जना डाक्टर छन् भने अर्का अनिवार्य दुर्गममा सेवा गर्नुपर्ने डाक्टर 1 जना मात्र छन्। यी 3 जना डाक्टरले अहिले जसोतसो रोल्पा अस्पतालमा हेरिरहेका छन्। जुन रोल्पालीहरूले विशेषज्ञ डाक्टरबाट उपचार गराउनको लागि पनि अहिले त्यो सुविधा रोल्पामा छैन। त्यसको लागि उनीहरू दाङ, बुटोल, नेपालगञ्ज लगायतका काठमाडौँसम्म जानुपर्ने अवस्था छ। कतिपय रोल्पालीहरू उपचारै नपाएर अथवा आर्थिक अभावकै कारण पनि जिल्ला बाहिर जान नसक्ने अवस्था पनि छ। त्यो समस्याहरू रोल्पाले विगतदेखि नै भोग्दै आएका छन्। विगतमा पनि रोल्पामा विशेषज्ञ डाक्टरहरू पठाएता पनि रोल्पामा नबस्ने र बुटोलमै बसेर उनीहरूले रोल्पामा महिनामा 1 दिन 2 दिन आएर हाजिर लगाएर पनि उनीहरूको तलब पकाएको अवस्था थियो। मिनराज, अब भौगोलिक रूपमा रोल्पेली जनता सडक र हवाई मार्गको पहुँचबाट टाढा छन्। जटिल खाले रोग र आकस्मिक रोग लागेकामा उनीहरूले कसरी उपचार सेवा पाउँछन्? अनिता, कतिपय जटिल खालकाहरू रोग लागेका बिरामीहरू जिल्ला बाहिर जानै नसक्ने अवस्थामा जिल्लामै बसेर पनि अब आफ्नो ज्यान समेत त्यागेका अवस्था पनि छ, ज्यान गुमाउनु परेको अवस्था पनि छ। किनकि जिल्ला बाहिर जानको लागि अब एउटा आर्थिक अभाव पनि हुन्छ। उनीसँग कतिपय ठाउँमा भौतिक विकटताका कारण 1-2 दिन हिँडेर सदरमुकाममा आउने र सदरमुकामबाट जिल्ला बाहिर जानुपर्ने अवस्था छ भने उनीहरूसँग हवाई मार्गको अथवा हवाई मार्गमा जान सक्ने आर्थिक अभाव पनि हुँदैन। त्यो अवस्थामा रोल्पालीहरूले उपचारै नपाएर ज्यान गुमाएको अवस्था पनि छ। अन्त धन्यवाद। उनी थिए हाम्रा रोल्पा सहकर्मी मिनराज रोक्का। जिल्ला अस्पताल रोल्पामा दरबन्दी अनुसारको चिकित्सक नबस्दा जनताले खेप्नु परेको हैरानीको बारेमा हामीलाई जानकारी गराउँदै। नेपालमा पछिल्ला 3 वर्षमा मात्रै पानीमा डुबेर 2306 जनाको मृत्यु भएको छ। यति धेरै क्षति हुँदा पनि विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारले कुनै पहल गरेको छैन। नागरिक सचेतनाको अभाव र लापरवाही गर्ने प्रवृत्तिले पनि मानवीय क्षति बढ्दै गएको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यस वर्षको हालसम्म पानीमा डुबेर 48 जनाको मृत्यु भइसकेको छ। गत आर्थिक वर्ष 2079-80 मा 577 जनाको मृत्यु भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 823 र 2077-78 मा 906 जनाको यो तथ्याङ्क घरमा राखिएको बाल्टिनदेखि बाढीमा डुबेर मर्नेहरूको हो। घरमा राखिएको बाल्टिनमा डुबेर पछिल्लो 7 वर्षमा 32 जना बालबालिकाको मृत्यु भएको तथ्याङ्क छ। घरभित्र सानसानो नानीहरू पानीको बाटामा डुबेर मरेकोदेखि लिएर घरमा अगाडि भएका सानसाना खाल्टोमा डुबेर मरेका, यो बर्खाको कारणले चाहिँ अलि बाटोमै पनि ठुलो भल आउने त्यसैमा मान्छे डुबेर मरेकोदेखि लिएर खोला नदीमा बगेका चाहिँ यी विभिन्न खालका चाहिँ डुबान मृत्युहरूको चाहिँ कारण देखिन्छ। पानीमा डुबेर मृत्यु हुने सबैभन्दा बढी लुम्बिनी प्रदेशमा छन्। 3 वर्षको तथ्याङ्क हेर्दा लुम्बिनीमा 437 जनाको मृत्यु भएको छ। त्यस्तै कोशीमा 413, मध्य प्रदेशमा 413 जनाको, काठमाडौँ उपत्यकामा मात्रै पनि 3 वर्षको अवधिमा 62 जनाको डुबेर मृत्यु भएको छ। विकासका काम गर्दा खाल्डाखुल्डी नपुरी छाड्ने पोखरी, नाला तथा खुल्ला छाडिएका ढलमा डुबेर समेत मृत्यु हुने गरेको छ। वर्षिनी पानीमा डुबेर मृत्यु हुने क्रम नरोकिए पनि क्षति न्यूनीकरणमा सरकारले ध्यान दिन सकेको छैन। यो जलबाट हुने जोखिमहरू न्यूनीकरणका लागि एउटा जल उपयोग अथवा जलबाट हुने क्षति न्यूनीकरण सम्बन्धी एउटा नीति पनि अब चाहिँ आउनुपर्छ कि भनेर विज्ञहरूले यो विषयमा पनि छलफल गर्न थालेका छन्। नेपालमा वर्षभरि कहीँ न कहीँ यस्ता घटना भइरहेका छन्, तर यसलाई सरकारले मात्र नभएर समुदायले पनि गम्भीर रूपमा नलिएको विज्ञ बताउँछन्। यसमा सरकारको मात्रै रोल छैन, हामी सबै चाहिँ गम्भीर छैनौँ, कोही पनि गम्भीर छैनौँ। सरकार त भइहाल्यो, त्यसपछि हामी आफू पनि गम्भीर छैनौँ। र
यसलाई जब हामीले यसलाई समस्या हो भनेरै पहिचान गर्दैनौँ अनि हामी समाधानमा कसरी लाग्छौँ त? डुबेर धेरै मानिसको मृत्यु हुन थालेपछि 2069 सालमा सशस्त्र प्रहरी बलले उद्धारका लागि छुट्टै जनशक्ति तयार पारेको छ, तर यो पर्याप्त छैन। अहिले गोताखोर तालिम प्राप्त 74 जनाको जनशक्ति छ। स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूले उद्धार गर्न नसकेपछि त्यसपछि नजिकको सुरक्षाकर्मी खबर गर्छन् र नजिकको सुरक्षाकर्मीबाट पनि त्यो उद्धार कार्य सफल हुन नसकेको अवस्थामा सशस्त्र परिबललाई खबर आउँछ र सशस्त्र परिबलको गोताखोर टिम त्यसपछि डुबेर बेपत्ता भइसकेका व्यक्तिहरूको खोजीको लागि परिचालित हुन्छ र यसको लागि सशस्त्र परिबलको विभिन्न स्थानहरूमा देशभरि 8वटा स्थानहरूमा टोली आवश्यक उपकरण सहित परिचालित भएको अवस्था छ। भूकम्प र बाढी पहिरो जस्तै डुबान बारेको सचेतना नहुँदा यस्ता घटनामा कमी आएको छैन। स्थानीय सरकारले जनचेतना अभिवृद्धि गर्न सके यस्ता घटनामा कमी ल्याउन सकिने विज्ञ बताउँछन्। समाचारमा पुनः स्वागत छ। हरियाली कसलाई मन पर्दैन होला र त्यही कारण सहरी क्षेत्रका सडक पेटीमा बोट बिरुवा रोप्ने चलन बढ्दैछ। सहरको सौन्दर्य बढाउन सडक किनार र बीचको क्षेत्रमा बोट बिरुवा रोपिन्छन्, तर सडक आसपास कस्ता बिरुवा रोप्ने भन्ने कुनै मापदण्ड बनेको छैन। झट्ट हेर्दा हरियाली देखिने भए पनि साँघुरा सडक पेटीमा जथाभावी रोपिएका बिरुवाले दुर्घटना निम्त्याउने सम्मको जोखिम हुने दावी विज्ञको छ। काठमाडौँ महानगरपालिकाले यो वर्षायाममा 1 लाख बिरुवा रोप्ने भन्दै उद्यान तथा हरियाली प्रवर्धन आयोजना नै स्थापना गरेको छ। महानगरपालिकाले अभियानकै रूपमा सडक किनार पेटी र उद्यानमा कपुर, असारे फुल, ज्याकारान्डा, धुपी, समी जस्ता जातका बिरुवा रोपिरहेको छ। सहर सुन्दर बनाउन गरिएको काम पक्कै गलत होइन, तर सहरमा के कस्ता खालका बोट बिरुवा रोप्ने भन्ने बारे महानगर स्पष्ट छैन। सडक किनारामा रोपिने बोट बिरुवाको दीर्घकालीन असर नहेरी नर्सरीमा जे जस्ता बिरुवा पाइन्छन् त्यस्तै लगेर रोप्ने गरिएको छ। वडावासीहरू, वडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले जुन स्थानीय जुन बिरुवाहरू माग्नुहुन्छ उहाँको माग अनुसार गएर हामीले त्यो ठाउँमा चाहिँ प्लान्टेसन गरिरहेका छौँ। वृक्षारोपण वातावरण संरक्षणका लागि आवश्यक छ। सहरका सडकमा ठुला र धेरै झाँगिने बोट बिरुवा भन्दा सुन्दर र हरियाली देखिने ससाना प्रजातिका बिरुवा रोप्नुपर्छ। तर अहिले ठुला सहरका सडकको बीचमा बनाइएका ग्रिनरी बेल्ट अर्थात् मेडियनमा समेत भविष्यमा दुर्घटना नै गराउन सक्ने प्रजातिका ठुला बिरुवा रोपिएका छन्। जथाभावी ठुला हुने बिरुवा रोप्दा हावाहुरीको मौसममा लड्ने तथा भाँचिने र सडकमा दुर्घटनाको जोखिम बढाउने मात्र होइन, भविष्यमा ती रुखका जराले सहरको ढल, जग र जमिनमुनिका संरचना र पूर्वाधारमा समेत ठुलो क्षति पुर्याउन सक्छ। फुटपाथको जुन मेन पर्पज छ, जुन फर्स्ट पर्पज छ, फर्स्ट पर्पज भनेको त बिरुवा रोप्ने होइन, फर्स्ट पर्पज भनेको त पेडेस्ट्रियन मुभमेन्टै हो। जुन सडकमा हिँड्न सक्ने हाम्रो भल्नरेबल रोड युजर छ, सडक प्रयोगकर्ताहरू छन्, केटाकेटी हुन्छन्, बुढाबुढी हुन्छन्, डिजेबलहरू हुन्छन्, उनीहरूलाई चाहिँ निर्वाध रूपमा फुटपाथमा हिँड्न पाउनुपर्ने उनीहरूको चाहिँ जो अधिकारै हनन गरेर हामीले चाहिँ बिरुवा रोप्यो भने त्यो चाहिँ राम्रो मानिँदैन। नेपालमा सहरी क्षेत्रमा हुने वृक्षारोपणमा सुरुवाती चरणबाटै त्रुटि हुने गरेका छन्। संघीय र प्रदेश सरकारहरूले समेत अहिलेसम्म कुन भूगोलका सहरी क्षेत्रमा कस्ता रुख बिरुवा रोप्नु उपयुक्त हुन्छ भन्ने सामान्य अध्ययन समेत गरेका छैनन्। न त स्थानीय सरकारले नै यसबारे चासो दिएको पाइन्छ। वनस्पति विज्ञका अनुसार सहरी क्षेत्र र सडक पेटीमा बिरुवा रोप्दा कम्तीमा 3 फिट अग्ला बिरुवा मात्रै रोप्नु उपयुक्त हुन्छ। त्यस्ता बिरुवाहरू हुर्काउन सहज हुने र बाह्य वातावरण झेल्न समेत सक्षम हुन्छन्। अझ एउटै ग्रिनरी बेल्ट र सडक पेटीमा कैयौं प्रजातिका बिरुवा छ्यासमिस गरेर रोप्दा अपेक्षा अनुसार सहरको सुन्दरता बढाउन सकेको छैन। सहर सुन्दर बनाउन योजनाबद्ध बागवानीको विकासमै लाग्नुपर्ने विज्ञ बताउँछन्। सर्टेन प्लान्ट्सहरू हुन्छन् जसले चाहिँ नि अब नोइज पोल्युसन, एयर पोल्युसन त्यस्तोलाई पनि चेक गर्नेका साथै होइन त्यहाँ चाहिँ नि ब्युटिफिकेसनलाई पनि हेल्प गरिरहेको हुन्छ। अब स्थानीय निकाय भनौँ अथवा गभर्मेन्टहरू तिनीहरू सबैले यस्तो रिसर्चहरूलाई ध्यानमा राखेर होइन कुन प्लान्ट कस्तो ठाउँमा लगाउँदा चाहिँ नि पछिसम्म पनि अब दिगो हुन्छ भनौँ न होइन, त्यस्तो हुने खालको प्लान्टहरू सेलेक्ट गर्न जरुरी छ।
स्थानीय तहहरूले सहरी पूर्वाधार निर्माण गर्दा वातावरणीय अध्ययन गर्ने र रुख बिरुवा जोगाउने नीति नै बनाएका छैनन्। त्यही कारण काठमाडौँको नयाँ बानेश्वरदेखि माइती घरसम्म 2071 सालमा सडक चौडा बनाउने क्रममा रोपिएका बिरुवा अहिले फाल्नुपर्ने अवस्था आएको छ। यो त उदाहरण मात्रै हो। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हरियाली प्रवर्धन अभियान घोषणा गरेका थिए, तर स्पष्ट नीति बिनै घोषित अभियान अन्तर्गत रोपिएका 1/4 बिरुवा त हुर्कनै सकेनन्। बचेका बिरुवा पनि अहिले विभिन्न बहानामा काटिनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमत। सहरी क्षेत्रका सडक किनारामा रुख बिरुवा लगाउने मापदण्ड बनाउन किन ध्यान नपुगेको होला? ए. आवश्यक नठानेर, बी. विशेषज्ञता अभाव र सी. अभ्यास नै नभएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। विपदमा परेकाहरूको राहत तथा पुनर्स्थापनाका लागि सरकारले के गर्नु पर्ला? राहत दिँदाखेरि आफ्नो पार्टी कार्यकर्ता आफ्नो मान्छेहरूलाई राहत दिने हाम्रो त्यस्तो परम्परा छ। यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ। खाने बस्नेको व्यवस्था गरिदियो भने उनीहरूलाई तत्कालको अवस्थाबाट उनीहरू केही राहत महसुस गर्न सक्दछ। सुरक्षित ठाउँमा बसाल्नु पर्यो। सरकारले विपद व्यवस्थापन कार्यदल गठन गर्न पर्यो। विपद आउन बित्तिकै विपदमा परेका व्यक्तिहरूलाई उद्धार गर्नु पर्यो। राहत सामग्री वितरण गर्नु पर्यो। घाइतेहरूलाई निःशुल्क औषधि उपचार गर्नुपर्छ। तालिमको व्यवस्था गर्ने अथवा रोजगारको व्यवस्था गर्ने। नीति कार्यान्वयनमा नै कार्यक्रम मात्रै होइन, कार्यक्रम लागू गर्नका लागि तत्परता देखाउनु पर्यो। बाढी पहिरो जानेर खोलाका छेउछाउमा बस्ती बसाल्ने काम गर्न भएन। रोजगारीको व्यवस्था गर्नुपर्छ। खाने नपाउनेलाई खान दिनु पर्यो। अब लाउने नपाउनेहरूलाई लाउन बस्नको बासहरूको व्यवस्था गरिदिनु पर्यो। विपदमा चाहिँ तडपिरहेको भएको छ, उहाँलाई चाँडोभन्दा चाँडो राहत उपलब्ध गराइदिनु पर्ने। भविष्यमा घट्ने घटनाहरूलाई समय मध्यनजर गर्दै त्यो खालको व्यवस्थापन गरी उचित न्याय र उचित व्यवस्थापन गर्न आवश्यक छ। खोलाको तिरमा बस्न दिन हुँदैन। अति नै जोखिममा परेको मान्छेहरूलाई घाँस बाँस कपासको व्यवस्था सर्वप्रथम मिलाउनु पर्छ। किसानहरूलाई जुन के भन्छ मालपोत मिनाहा गर्ने राहत दिनु पर्यो सरकारले। घरबार पनि भएका छन्, तिनीहरूलाई चाहिँ सरकारले जग्गाहरू खरिद गरेर तिनीहरूलाई चाहिँ पुनर्वासको व्यवस्था गर्नुपर्छ। प्याकेजको व्यवस्था गरेर उनीहरूलाई राहत दिएर चाहे त्यो जनतालाई चाहिँ सहयोग गर्नुपर्छ। पहिला राहत दिन पर्यो अनि पछि चाहिँ सुरक्षित ठाउँमा लगेर राख्ने व्यवस्था गर्नु पर्यो। अर्थ र विकास। साउन 1 गतेदेखि नयाँ कम्पनी दर्ता र कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क नलाग्ने व्यवस्था अझै कार्यान्वयनमा आएको छैन। कम्पनी रजिस्ट्रारको कार्यालयले राजपत्रमा सूचना प्रकाशनमा आएपछि बजेटले बोलेका सबै कुरा कार्यान्वयनमा आउने बताएको छ। रजिस्ट्रारको कार्यालयले सफ्टवेयर अपग्रेड र पूर्व तयारीका काम भने भइरहेको जनाएको छ। आइतबार ढिलोमा सोमबारबाट यो हाम्रो कार्यान्वयनमा जान्छ। त्यसपछि चाहिँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा शुल्क लाग्दैन। रु 100मा चाहिँ कम्पनी खोल्ने भन्ने कुरा मैले अघि पनि भने यो चाहिँ प्राविधिक रूपमा अहिले पनि सम्भव थियो, भोलिका दिनमा पनि यो हुन्छ, तर अहिले चाहिँ शुल्क लाग्थ्यो, अब शुल्क लाग्दैन। तेस्रो विषय चाहिँ जुन अनलाइनबाट कम्पनी दर्ता गर्न सकिने बन्द गर्न सकिने बनाउने भनेको छ, त्यो चाहिँ हामीले इनफ्याक्ट गत 1 वर्षदेखि नै हाम्रो सफ्टवेयरको पुनर्लेखन गरिरहेछौँ। हाम्रो सफ्टवेयर धेरै पुरानो थियो र यसमा धेरै समस्याहरू थिए। अब नयाँ सफ्टवेयर बनिसकेपछि यसलाई चाहिँ हामी डिजिटल सिग्नेचर लगायत आवश्यक पर्छ भने हुलाक सेवा प्रदायकहरूसँगको चाहिँ सहकार्यमा कम्पनीको चाहिँ सेवा लिनको लागि व्यक्तिहरूलाई यहाँ आउनु नपर्ने बनाउँछौँ। नेपालमा कम्पनी खोल्न र बन्द गर्ने झन्झटिलो व्यवस्था रहेको भन्दै सरकारको आलोचना भएपछि अनलाइन मार्फत नै कम्पनी खोल्न र बन्द गर्न सक्ने व्यवस्था मिलाउने विषय नीति तथा कार्यक्रम र बजेटमा भनिएको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयमा 3,08,000 कम्पनी दर्ता छन्। गत आर्थिक वर्षमा मात्र 20,000 भन्दा बढी दर्ता भएका थिए। सरकार र नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको बजेट र मौद्रिक नीतिमा सहकारी नियमनका लागि दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने घोषणा गरे पनि त्यसको तयारी भने सुरु भएको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नयाँ नियमनकारी निकायको कार्यविधि बनाउन सहकारी सुझाव कार्यदलको प्रतिवेदन पर्खेर बसेको छ।
सहकारीमा रकम फसेको भन्दै 50 वटा सहकारीका बचतकर्ता माइतीघर मण्डलामा 57 दिनदेखि धरनामा छन्। देशभर 300 को हाराहारीमा सहकारीहरू समस्यामा रहेको सहकारी अभियन्ताहरू बताउँछन्। उचित नियमनको अभावमा सहकारीहरू समस्यामा पर्दै गएका बेलामा सरकारले भने तत्कालै दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने प्रक्रिया अघि बढाएको छैन। सहकारी ऐनले सहकारी नियमनको जिम्मा स्थानीय तह, प्रदेश सरकार र सहकारी विभागलाई दिएको छ। सहकारी मन्त्रालयले सहकारी सुझाव कार्यदलको अन्तिम प्रतिवेदन पर्खेर बसेको छ। नयाँ निकाय स्थापनाका लागि विद्यमान सहकारी कानुनमा नै संशोधन गर्नुपर्ने विज्ञ बताउँछ। सहकारी अभियानमा लागेका व्यक्तिहरू चाहिँ यसमा राख्न हुँदैन। किन त भन्दा चाहिँ उहाँहरूकै कारणबाट समस्या आएको। अहिले जुन सरकारलाई तपाईको चाहिँ कार्यदलले बुझाएको रिपोर्टमा चाहिँ जुन सहकारी क्षेत्रको चाहिँ सञ्चालकहरूको हाबी भएर गएको छ, जुन कारण हुनेवाला त्यति छैन, त्यसले कुनै समस्या समाधान गर्ने खालको छैन। फेरि यो सेकेन्डरी इन्स्टिट्युसन पनि अर्को एउटा विकल्प रूपमा हामी जान्छौँ, त्यसलाई चाहिँ खडा चाहिँ गर्छौँ। त्यसले जनताको अथवा चाहिँ समस्त सदस्यको चाहिँ हितलाई पनि व्यवस्थित गर्दैन। दोस्रो तहको नियमनकारी निकायमा राष्ट्र ब्याङ्कको पनि संलग्नता रहनेछ, जसमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्त संस्था नियमनमा आफूले प्राप्त गरेको ज्ञान र जनशक्ति सहयोग गर्नेछ। तर यसमा सहकारी सञ्चालकको सहभागिता भने हुन नहुने सहकारी पीडितको सुझाव छ। छुट्टै खालको नियामक निकाय राष्ट्र ब्याङ्कको अन्डरमा हुनु पर्यो। राष्ट्र ब्याङ्कको जस्तो गरेर जस्तै ब्याङ्कहरूलाई नियमन गर्छन् उनले, हो त्यस्तै किसिमबाट राष्ट्र ब्याङ्कको जस्तै गरेर नियामक निकाय राष्ट्र ब्याङ्कले हेर्नु पर्यो, अथवा त्यस्तै छुट्टै शक्तिशाली एउटा निकाय चाहिँ गठन गरेर त्यसमा चाहिँ सहकारी सञ्चालन राख्नु पर्यो। उसको त सबै ठाउँमा छ। सो नियमनमा सञ्चालन हुनुपर्ने सहकारीका सञ्चालकहरू सहकारीको सिद्धान्त विपरीत चल्दा अहिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश नाइजरमा सैन्य कू समर्थक प्रदर्शनकारीहरूले अपदस्थ राष्ट्रपति मोहम्मेद बजुमको पार्टी मुख्यालयमा तोडफोड र आगजनी गरेका छन्। कू समर्थकको समूहले संसद भवन अगाडि पनि प्रदर्शन गरेको र त्यसमध्ये केहीले रुसी झण्डा प्रदर्शन गर्नुका साथै फ्रान्स विरोधी नारा लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपतिको सुरक्षार्थ खटिएको सेनाको ब्रिगेड सैनिकले नै राष्ट्रपतिलाई बन्दी बनाउनुका साथै सत्ता कब्जाको घोषणा गरेको हो। सैनिक नेतृत्वले पनि आफू देशलाई अस्थिर बनाउने पक्षमा नरहेको भन्दै सत्ता कब्जाको दोस्रो दिन उक्त कुप्रति आफ्नो समर्थन रहेको घोषणा गरेको थियो। कू गर्नेहरूले अझैसम्म आफ्ना नेताको नाम घोषणा नगरेकाले अहिले नाइजरको नेतृत्व कसको हातमा छ भन्ने कुरा स्पष्ट भइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी टेलिभिजनले बुधबार राति जारी गरिएको सैन्य कू घोषणाको दृश्य नै बारम्बार देखाइरहेका छन्। राजधानी नियामीमा बिहिबार भारी वर्षाका कारण केही ढिला गरी भए पनि पसल र बजारहरू खुलेका थिए भने सैन्य कूको पक्षमा प्रदर्शन भएका थिए। कू समर्थकहरूले दलहरू भ्रष्टाचारमा लिप्त भएको र सुरक्षा अवस्था सुधार्न तथा लामो समयदेखि जारी जिहादी विद्रोह अन्त्य गर्न पर्याप्त काम नगरिएको आरोप लगाएका छन्। चरमपन्थी इस्लामिक विद्रोहकै कारण छिमेकी देशहरू माली र बुर्किना फासोमा पछिल्ला दिनमा सैन्य कू भएका छन्। ती दुवै देशका सैन्य नेताहरू फ्रान्ससँग टाढिँदै रुससँग नजिक भएका छन्। यता नाइजरमा भएको कूको फ्रान्स, अमेरिका, संयुक्त राष्ट्रसङ्घ, पश्चिम अफ्रिकी आर्थिक सङ्गठन लगायतले भर्त्सना गरेका छन्। यी सबैले अपदस्थ राष्ट्रपति बजुमलाई तत्काल रिहा गर्न र संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न माग गरेका छन्। रुसले पनि राष्ट्रपति बजुमलाई तत्काल रिहा गर्नुपर्ने बताएको छ। सन् 1960मा फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र भए यता भूपरिवेष्टित देश नाइजरमा भएको यो चौथो सैन्य कू हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।